सो अहिले स्क्रिनमा देख्नु भएको प्रिन्टर चाहिँ Epson को LQ310 मोडलको प्रिन्टर हो र आज म तपाईहरुलाई यो प्रिन्टरबाट टेस्ट प्रिन्ट कसरी निकाल्ने भनेर देखाउन गइरहेको छु र विदाउट युजिङ अ कम्प्युटरको हेल्प नलिकन कुनै पनि USB केबल नराखिकन नजोडिकन टेस्ट प्रिन्ट प्रिन्टरको थ्रु कसरी गर्ने भनेर चाहिँ देखाउन गइरहेको छु। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चारवटा बटन छ अल टुगेदर। एउटा फन्टको माथिपट्टि टियर अफ छ र अर्को छ तपाईको रिसेटको तल छ आइटम माथि LL/FF भन्ने, अर्को छ लोड इजेक्ट र अर्को छ पेपर आउट। सो हामीले यसलाई छोडेर टियर अफ को बटनलाई हामीले यसलाई छोडेर अरु जुनसुकै तीनटै बटनबाट हामीले चाहिँ टेस्ट प्रिन्ट निकाल्न सक्छौं। सो मैले तपाईहरुलाई तीनटै बटनबाट कसरी टेस्ट प्रिन्ट निकाल्न सकिन्छ र कस्तो टाइपको टेस्ट प्रिन्ट निस्किन्छ भनेर यो भिडियोमा म तपाईहरुलाई अब देखाउँदै छु। सो यसको लागि पहिला सुरु अहिले हामीले यो A4 साइजमा प्रिन्ट चेक गर्ने छौं टेस्ट प्रिन्ट र यसको लागि हामीले चाहिँ यो बारलाई यो ह्यान्डललाई हामीले चाहिँ A4 साइजमा सार्नु पर्छ। सो त्यसपछि we can put the paper like this. सो टेस्ट प्रिन्ट लिनको लागि पहिला सुरुमा यो प्रिन्टरलाई चाहिँ अफ गर्नु पर्छ। लाइक प्रिन्टरलाई अफ गरिदिनुस् र त्यसपछि तपाईले यो तीनटा मध्ये कुनै पनि बटन दबाउन सक्नुहुन्छ। सो इन दिस केस मैले सेकेन्ड बटन अहिले क्लिक गर्छु प्रेस गर्छु र यसलाई प्रेस गरेर यसलाई होल्ड गरेर राख्नुस् र त्यसपछि पावर बटनलाई अन गरिदिनुस् र अब यसलाई अब देख्न सक्नुहुन्छ यहाँ प्रिन्ट भइरहेको छ। सो अब हामीले यसलाई छोड्न सक्छौं, रिलिज गर्न सक्छौं। सो देख्न सक्नुहुन्छ यो चाहिँ हामीले यो सेकेन्ड बटन क्लिक गरेर हामीले निकालेको यो टेस्ट प्रिन्ट हो। यस्तो टाइपको टेस्ट प्रिन्ट यसमा आउने गर्दछ। र अब फेरि म तपाईलाई यो सेकेन्ड बटन यसलाई एकचोटी फेरि अफ गर्नुस्। फेरि अब मैले थर्ड बटन को युज गरेर पनि तपाईलाई टेस्ट प्रिन्ट गरेर देखाउन लागिरहेको छु। सो अन द प्रिन्टर पुट द पेपर र अब तपाईले फेरि प्रिन्टरलाई फेरि अफ गर्नुस् र फेरि थर्ड बटनलाई लोड इजेक्ट बटनलाई क्लिक गरेर पावरलाई अन गरिदिनुस् र जबसम्म प्रिन्ट हान्दैन तबसम्म तपाईले यसलाई प्रेस गरिराख्नुपर्छ। अब प्रिन्ट हानिसकेपछि अब तपाईले यसलाई छोड्दिनु भयो हुन्छ, रिलिज गरिदिनु भयो हुन्छ। सो तपाईले देख्न सक्नुहुन्छ यो हामीले सेकेन्ड भन्दा थर्ड बटनबाट क्लिक गर्दा हामीले चाहिँ अलिकति डार्कनेस छ यो टेस्ट प्रिन्ट भन्दा यसबाट हामीले निकालेको टेस्ट प्रिन्टमा चाहिँ तपाईले के न के फरक पाउनुहुन्छ डार्कनेसमा। यो अलि डिम छ र यो अलिकति डार्क छ। अब फेरि म तपाईलाई लास्टको बटन यहाँ पेपर आउट 3 सेकेन्ड्स भनेर लेखेको छ यो बटनबाट टेस्ट प्रिन्ट निकाल्दा कस्तो टेस्ट प्रिन्ट निक्लिन्छ भनेर फेरि म तपाईलाई अब देखाउन गइरहेको छु। सो अगेन टर्न अफ द प्रिन्टर, त्यसपछि फेरि प्रिन्टरलाई अन गर्नुस् र लोड द पेपर ल पेपर लोड भइसकेपछि फेरि प्रिन्टरलाई अफ गर्नुस्। त्यसपछि यो लास्टको बटनलाई 3 सेकेन्ड्स लेखेको बटनलाई क्लिक गर्नुस् र होल्ड गर्नुस् र प्रिन्टर अन गरेपछि जब प्रिन्ट आउँछ प्रिन्ट हुन थाल्छ त्यसपछि तपाईले यो बटनलाई रिलिज गर्न सक्नुहुन्छ। सो अहिले म प्रिन्टर अफमा मैले यो बटन प्रेस गरिरहेको छु। सो त्यसपछि अब प्रिन्टरलाई अन गर्नुस् र जब प्रिन्ट हुन थाल्छ तब तपाईले अब यसलाई रिलिज गरिदिनुस्। सो यो तपाईको टेस्ट प्रिन्ट लास्ट बटनबाट निकालेको टेस्ट प्रिन्ट। सो यो थियो LLFF बटनबाट निकालेको टेस्ट प्रिन्ट भने लोड इजेक्ट बटनबाट निकालेको टेस्ट प्रिन्ट चाहिँ यो छ र लास्ट बटनबाट निकालेको टेस्ट प्रिन्ट चाहिँ यस्तो टाइपको टेस्ट प्रिन्ट। यसबाट हामीले विदाउट द हेल्प अफ कम्प्युटर हामीले यस्तो टेस्ट प्रिन्ट निकाल्न सक्छौं जुन चाहिँ निकै नै हेल्पफुल हुन्छ जब हामीले प्रिन्टरलाई चेक गर्छौं, प्रिन्टरको प्रिन्ट क्वालिटीलाई चेक गर्छौं, रिबनलाई चेक गर्छौं,
जति बेला पनि कम्प्युटर एभाइलेबल नहुन सक्छ र त्यसैले हामीले यसको टेस्ट प्रिन्ट चाहिँ यसरी विदाउट युजिङ अ कम्प्युटर हामीले निकाल्न सक्छौँ सम्झिनको लागि हामीले यसलाई चाहिँ मानौ यो 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर बटन हो र यो 2 3 4 ले 4 बटन युज गरेर हामीले चाहिँ जुनसुकै बटन युज गरेर पनि हामीले टेस्ट प्रिन्ट चाहिँ निकाल्न सकिन्छ So I hope you like the video. I think this will help you for your maintenance purpose. And thank you for watching this video and see you in my next video.